पल्टाएर हेर्नु पर्छ। त्यस कारणले मैले एउटा मात्रै भने, बाँकी अरू के छन् मेरो साथ तिनजना संशोधनको प्रस्तावहरूसँग हजुरले बसेर के गर्न सकिन्छ, तर आज चाहिँ जबरजस्ती पास गर्नु मात्रै म चाहिँ सही गर्छु मेरो स्थानीय सेवाको सातौँ तह कायम गर्नु पूर्व संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्नुपर्ने व्यवस्था भएपछि प्रदेश सरकारबाट जारी भएको स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2080 परिच्छेद 3 दफा 8 भएको व्यवस्था भएपछि प्रमुख प्रशासकीय अधिकारीज्यूको संयोजकतामा गठित समितिबाट पेस भएको संगठन संरचना तथा घरबन्दी व्यवहारको आधारमा न्यूनतम शैक्षिक योग्यता परेका कर्मचारीलाई सातौँ तहमा वृद्धिका लागि सरसमा स्वीकृत गरी आगामी नगरसभा पेस गरिने। अब पाँचमा विपन्न विद्यार्थी सहायता कोष निर्माण गर्ने सम्बन्धमा यस धरानको महानगरपालिका अन्तर्गत रहेका विद्यालय तथा विद्यालयमा कार्यरत विद्यार्थीहरू साथै देश विदेशमा रहनुहुने सहयोगी दाताहरूले धरान स्थित रहेका विभिन्न विद्यालयहरूमा अध्ययनरत अति विपन्न परिवारका बालबालिकाहरूलाई आफ्नो स्वेच्छाले सहयोग गर्न चाहेमा सहयोग रकम तथा स्वेच्छा सामग्री सङ्कलन भण्डार तथा वितरणका लागि को सञ्चालन गर्ने निर्णय पनि गरौँ भनेछ। विविधमा चाहिँ नपढिकन नै डमडमडमडम ठोकिहाल्नुभयो। अब यो यसमा चाहिँ नि अब यो के अरे एउटा कन्सेप्ट, अब जस्तै सबैको लागि शिक्षा भन्छौँ हामीले होइन, मौलिक पनि भन्छौँ, तर त्यो मौलिक हक हामीले चाहिँ भनिरहँदाखेरि सबैले शिक्षा प्राप्त गरिरहेका छन् कि छैनन्, यो अब सरकार भनेको, सरकार भनेको वास्तवमा एकछिन ध्यान दिउँ है, एउटा बुझ्नलाई अलिकति ध्यान दिने पर्छ, यो बुझ्दै सरकार भन्छौँ हामी, यो सरकार भनेको चाहिँ वास्तवमा के हो भन्न चाहन्छु भने म चाहिँ हुन्छ नै मैले सबै विश्लेषक चाहिँ होइन है, सरकार भनेको चाहिँ एउटा संयन्त्र हो, एउटा माध्यम हो, पब्लिकबाट लिएर पब्लिकलाई नै दिन्छौँ हामी, पब्लिकबाट के लिन्छौँ भन्दाखेरि ट्याक्स उठाउँछौँ, के दिन्छौँ त पब्लिकलाई भन्दाखेरि नम्बर एकमा शान्ति सुरक्षा है, दुईमा सेवा, तिनमा सुविधा, तिनवटा कुरा हामी पब्लिकले शान्ति सुरक्षा र सेवा सुविधा दिन्छौँ, पब्लिकबाट लिएर दिन्छौँ। त्यसो भइरहँदाखेरि यहाँनिर भनेअनुसार अब विभिन्न तपाईँको चाहिँ नि अब विभिन्न खालका विद्यालयहरूमा चाहिँ केटाकेटीहरू पढिरहेको हुन्छ, कुनै कुनै विद्यालयमा चाहिँ ढोका हुँदैन, झ्याल हुँदैन है, ती विद्यार्थीहरू पनि चप्पल किन स्कुल आइरहेको यो स्थिति पनि छ, अझै पनि ग्रामीण इलाकामा त्यो कुरा म देख्छु, चुटेको चप्पल हातमा लिएर आउँदै गरेको देखाएको थिएँ अस्ति पाइप तान्न जाँदा होइन, त्यस्ता विद्यार्थीहरूलाई कसरी सहयोग गर्न चाहन्छन् भने होइन, हुन त सरकारको दायित्व हो, तर सरकारको स्थिति त्यही त हो, हात हुँदै 21 अर्ब जति पुगेको होला अरे, कतिलाई त लेख्न पनि आउँदैन भन्छु म त है, 21 लेखेपछि कतिवटा जिरो लेख्नुपर्छ भनेर चाहिँ त्यो निकै पर्ने स्थिति यस्तो छ, त्यसले गर्दाखेरि पब्लिक टु पब्लिक कोही कसैले सहयोग गर्न चाहन्छन् यदि हो भने यसलाई चाहिँ एउटा कोष निर्माण गरेर नगरपालिका चाहिँ एउटा रूपमा होइन बसेर मिडिएटरको रूपमा चाहिँ काम गर्ने हो कि भन्ने प्रस्ताव के गर, त्यसको लागि हामी पहिला पनि एउटा एकाउन्ट नम्बर पहिला जस्तो लाग्छ होइन, मेरो चाहिँ 5 भएको जस्तो लाग्छ, पहिलो कि दोस्रो त्यो चिज अर्कै कुराको लागि थियो यस्तै पैसाहरू अनुदान अर्कै कुरा
Tidak kata kiri, awak ke semua tangan sini ambil kei. Ini yang kau lupa dulu, kau kata kiri, surat tidak kini sebenarnya habis kita marah ke sini. Tak kini nak ketemu, tadi kamu dulu. Kamu kaya kau surat saya, banyak aku kamu. Amalai, bodoh garam, bodoh kota semua. Sarang manusia, amalai itu tuh nol terus. Itu bocor dia untuk peti darah sah, mesa pun di dalam darah bisa kau file, bisa saya. Itu 15 lakh, dia untuk lagi. Oke, bodoh sebab muka bocor itu 15 lakh, sok kiri, stay, asari. Bocor biasa di kiri, karena ini. Yo budget 15 lakh rupiah sanghi mannya menteri juli pradesh ka mukhya mantri sanga samanvay garera 15 lakh aako paisa tyo chai ni kaam garne kram mai thiyo aile lagbhag kati percent kaam sakya chha ma tyahi thie pravidhi ko alikati dar ra meera sahabale bhannubhayo chha 2 din chha aba kina garnu nagarnu hijo chai ni unharle primer laako bhayo tyo garna sakne garne sosasama kura bhayo guru parisasama kura kaam garne भरमा चाहिँ हान गरिरहेको थियो बजेट ल्याउन गाह्रो छ र त्यहाँ हिजो प्राइमर ल्याउन दिएको मात्रै भयो कि आज काम म ती थिएँ अनि 15 लाख रुपैयाँ पैसा अब त्यो बाटो कसले बनाउने यो चाहिँ मेरो सरको ध्यान जाओस् त्यहाँ अघि त्यहाँ बसिया थियौँ अब मेरो सरले त कर्मचारीले विषयगत त्यही दिन सरले अब हुँदैन होला कि भन्ने कुरा पुग्यो होला पानी पर्छ भन्ने हजुरलाई पनि त अब भरे बेकार खत्तम हुन्छ भन्ने होला तर बडो दुःख लागेको छ मलाई 15मा यस्ता खालको काम गर्ने क्रम अरूवटा सेहरू पनि प्रजाजीहरूले पनि आगा बजेट काम गर्न सक्नुलाई सबै तयार हुनुहुन्छ दुःख लाग्दो कुरा दुःख लाग्दो लाग्दै पनि बाँच्छु भन्दा भन्दै पनि मारेको छ यो मारेकै हो त्यसो हुँदाखेरि डर अत्यन्तै डर क्या नगर प्रमुखको रूपमा त डर हुँदैन नि हामी एउटा सिक्योरिटी लागेर काम गर्छौँ भने किन डराउने कर्मचारी साथीहरूलाई त्यो गर्नुपर्छ अब कर्मचारीको जागिर भयो त्यो कहीँ भत्कियो भन्यो भने म खत्तम हुन्छु भनेर त्यहाँ प्राविधिकले त्यो डराएरै चाहिँ के छ भने उहाँको डरको कारणले अझ त्यहाँ समूह थियो समूहहरू त्यहाँ रुएर बसिरहेको छ र बाँच्छु भन्दा भन्दै यो मरेको अवस्था छ र यसले सुरक्षाले पनि के भन्नु दिनु काम हुन्थ्यो काम हुन्थ्यो आजसम्म यति राखेँ यो चाहिँ बाता बाँचे मरेको छैन सर यो त्रिशुल मार्ग धरानको सडक कालो पत्री गर्न भनेर प्रदेश सरकार अन्तर सरकारी वित्तीय हस्तान्तरण कार्यक्रम भनेर यो जेठको अन्तमा आएको थियो 15 लाख रुपियाँ आएको थियो र 376,000 रुपियाँ चाहिँ जनसभा उठाउने भनेर 18,40 रुपियाँ 39 पैसाको चाहिँ सम्झौता भएर 15 गते असार 15 गतेसम्म काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो अब काम गर्दै जाँदाखेरि हाम्रो साइट इन्चार्ज चाहिँ हुनुहुन्थ्यो हाम्रो विवेकजी हुनुहुन्थ्यो त्यहाँनिर यो के भन्छ वाटर बेन्डिङसम्म चाहिँ बेस कोर्ससम्मको चाहिँ काम भयो त्यो अलिक अगाडि नै प्राइमिङ गरेको भए चाहिँ बिच गरिहाल्नलाई पनि अलिकति सजिलो हुन्थ्यो प्राइमिङ गरिसकेपछि फेरि 2 दिन सुकाउनुपर्ने हुन्छ सुकाएर मात्र बिच गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि अलिकति समयको अभाव भयो भने 24 गते भनेको भोलिसम्ममा यो पैसा अब सरकारले सबै फिर्ता छ त्यसले गर्दाखेरि अब 80 प्राइमिङ गरेर एक दिन पर्खेर फेरि पिच गरेको भए चाहिँ तर त्यो पिच गर्दा पनि फेरि म्यानुअली प्लान्टबाट ल्याएर गऱ्यो भने चाहिँ एकै दिनमा सकिन्छ फेरि त्यहीँ भेट गर्न थाल्यो भने 3-4 दिन लाग्न सक्छ अब त्यो कस्तो किसिमको त्यहाँ व्यवस्था थियो होइन त्यो चाहिँ थाहा भएन तर अब यहाँ कानुनी समस्या चाहिँ के आयो भने भएको कामको भुक्तानी दिनु पऱ्यो फाइनल बिल बनाउनुलाई फेरि सबै काम पनि सम्पन्न भएको छैन त्यसले गर्दाखेरि करिब करिब अब अहिलेको मूल्याङ्कन अहिलेसम्मको मूल्याङ्कन चाहिँ 786,146.86 रुपियाँ मात्र भएको छ अब यो हिसाबले करिब करिब हाम्रो जुन सम्झौता रकमको 60% 40% चाहिँ भनौँ न कम
मूल्याङ्कन भएको हुनाले यो कानुनी प्रावधान के छ भने 10% सम्म चाहिँ प्रमोट गर्छ अधिकृत स्वीकृत गर्न मिल्छ र 15% सम्म चाहिँ नगर प्रमोट गर्न मिल्छ र 15%देखि माथि भने कार्यपालिकामा पेस गर्नुपर्ने भएको हुनाले यो 18,76,000 को सम्झौता भए तापनि अहिलेसम्मको काम चाहिँ 7,86,000 को काम भएको हुनाले यसलाई चाहिँ यो भुक्तानी गर्नको लागि यो कार्यपालिकामा अब यसमा यस्तो हो अध्यक्षले भन्नुभएको जस्तो मेयर साहबको डर भन्ने त होइन त्यो होइन काम गराउने सिलसिलामा अब राम्रो काम गर्ने चाहिँ हामी सबैको दायित्व हो अब भोलि हतार हतारमा काम गरेर अब बर्खाको समय छ पिच पानी पर्दा पर्दै काम गर्दाखेरि भोलि केही समस्या आयो भने त त्यो प्राविधिकलाई नै पनि अप्ठ्यारो नै पर्ने चिज हो त्यो हिसाबले तर अलिकति अगाडि कोर्डिनेसन अलिक राम्रो गरेको चाहिँ समयमा सकिन सक्छ है के अरे त्यो त्यो चारवटा बाटो जुन बनाउँदै थियो नि अलिक अस्ति त्रिभुवन पथको चाहिँ त्यो अलिकति चाहिँ रहनुको कारण चाहिँ के हो भन्दा त्रिभुवन पथ त्यहाँ हाम्रो एक नम्बर बाटो हनुमान मन्दिर अगाडि हनुमान मन्दिर अगाडि त्रिभुवन पथ अब होइन थाहा पर्दैछ त्यही पनि भन्नुपर्छ कि म यहाँ पढ्दा लाग्छ अगाडि अगाडि है के कुरा यहाँ आयो भन्दाखेरि के हो भन्ने कुरा आयो मेयरले रोकेको हो या होइन भन्ने कुराहरू पनि प्रश्न हुनुपर्छ मैले विकास किन रोकेँ होइन एउटा प्रश्न नैतिक प्रश्न त्यो त नभन्नुपर्ने हो अर्को कुरा चाहिँ के छ भने मेरो भनाइ चाहिँ काम गुणस्तरीय होस् भन्ने होइन काम गुणस्तरीय हुनुपर्छ पब्लिकको पैसा हो कतिले रगत बगाएर तिरिराखेको होला ट्याक्स कतिले पसिना बगाएर होइन रगत पसिना र आँसु यो तिनवटा कुरा बगाई बगाई चाहिँ जनताले ट्याक्स तिरेको छ त्यो जनताले उठे तिरेको ट्याक्सलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामी सङ्घ प्रदेश सरकारलाई म भन्न चाहन्छु तपाईँहरूले यो चाहिँ असारमा पैसा नपठाउनुहोस् म मिडिया मार्फत भन्न चाहन्छु तपाईँहरूले असारमा पैसा नपठाउनुहोस् कति अस्तिको दिन आउँछ है कसरी गर्ने कहिले सूचना निकाल्नु होइन सूचना निकाल्दाखेरि अब सूचना ननिकाले कि त गर भनेर भन्नु पऱ्यो होला कति चाहिँ ठेकदार पनि तोकेर आउँछ यो फल्ना फर्मबाट गरा भनेर भन्छ उतै उसैबाट गराउनु नि होइन अनि दुई चारवटा फाइल यहाँ कार्यक्रमको लागि खोइ के भन्छ कुन कार्यक्रम भएको हो त्यसमा कतिजना के भयो है त्यसले गर्दाखेरि लास्टमा नपठाउनु हो यो साउन्डदेखि पठाउनु क्या यो म मिडिया मार्फत भन्न चाहन्छु प्रदेशका चाहिँ नै हाम्रो माननीयज्यूहरू सङ्घका माननीयज्यूहरूलाई भन्न चाहन्छु खालि असारमा काम देखाएको छ है पानी परिराखेको हुन्छ असारमा ए काहीँ नभएको त्यसमा पिच गर्नुपर्ने हामीले अझै गर्ने पिच पानी परिरहेको बेला पिच हुँदैन गर्नु हुँदैन है अनि राति रातभरि गर्नुपर्ने है किनभने दिनभरि पानी पर्छ अलिकति राति चाहिँ यसो पानी रोकेको बेला पनि गर्नु गरिहालौँ भने यस्तो खालको काम नगरौँ बरु बजेट फ्रिज हुन्छ भने होस् होइन किनभने कहीँ कतै त प्रयोग हुन्छ नि त त्यो दुरुपयोगै गरिहाल्नुपर्छ भन्ने के छ होइन यहाँ आएको चाहिँ तपाईँको खाजा हामीले तपाईँको गरेर दुरुपयोग गर्नुभन्दा बरु खानु नभएर खाओस् न दिउँ न भन्ने कुरा हो मेरो चाहिँ तर्क त्यो हो र त्यसले गर्दाखेरि असारमा चाहिँ नगरौँ है अरू बेला साउनदेखि यत्रो चाहिँ चैत वैशाखमा टन्टलापुर घाम हुँदा चाहिँ नपठाउने अनि लास्टमा घाम गरौँ गरौँ हुँदो रहेछ है काँपो फाल यो त भन्दो रहेछ यस्तो पनि हुन्छ प्लानिङ भएन प्रदेश सरकार र सङ्घको होइन निकायले यो चिजहरू बुझ्नु दुरुपयोग गर्नु हुँदैन जनताको पैसा हो है दुरुपयोग गर्नु हुँदै हुँदैन हतार हतार हामीले असारमा गरेर के गर्नु बिच कतिपय हाम्रो चाहिँ नि प्रदेश सरकारले दिएको कुरा होइन सङ्घीय सरकारले दिएको कुराहरू बनिरहेकै छैन त्यो विष्णुबहादुरमा जाने बाटो अब खोइ है त्यो गरायो भनेको त्यो खैके जति अरे सीताराम तामाङ भन्ने ठेक्दा त्यो सक्यो मेरो साथी सक्यो सक्यो
स्थानीय जनिकाले नै तलब भत्ता सुनिश्चित गरिएको उदाहरण पनि छ।
तपसिल कर्मचारी पनि धरानको महानगरपालिकाको दोस्रो वडाका आधारभूत स्वास्थ्य केन्द्र स्वास्थ्य सेवा केन्द्रमा जिम्मेवारी पूर्वक कार्य गर्दै आइरहेको तथा स्वास्थ्य महाशाखाको अनुसार उक्त स्वास्थ्य संस्थाहरूमा गुणस्तरीय सेवा उपलब्ध व्यवस्थित र निरन्तरता सञ्चालनको लागि थप जनशक्ति आवश्यक रहेको साथै हाल राष्ट्रिय स्तरमा क्रियाशील स्वास्थ्य सम्बद्ध ट्रेड युनियनको ट्रेड युनियनहरूले यसको स्थायी दिगो व्यवस्थापनको पहल गरिरहेको र हालसम्म कुनै पनि स्थानीय तहले फिर्ता नपठाएको समेत श्रीमान समक्ष जानकारी गराउँदै पुनः तलब प्रस्तुत गरी निरन्तरता काम गर्ने व्यवस्था मिलाइपाउँ भने त्यो निवेदन यसबाट सम्बन्ध पर्छ। नगरको प्रमुख धरनको महानगरपालिका प्रमुख प्रशासकीय अधिकारी श्रीमान धरनको महानगरपालिका र वडा अध्यक्ष विषय नम्बर वडा र श्री कार्यपालिका सदस्य विषय नम्बर कार्यपालिका सदस्य निवेदन गुञ्ज कुमारी गुप्ता रत्न कुमार श्रेष्ठ कृष्ण राई सिनियर सिनियर अनामी सबै डम्बर कुमारी कार्के सिनियर अनामी डम्बर कुमारी मगर सिनियर अनामी चेतन कुमारी सिनियर अनामी सरिता राई सिनियर अनामी कल्पना दमला सिनियर अनामी अम्बिका पोखरेल सिनियर अनामी त्रिशाल अधिकारी सिनियर अनामी कृतिबहादुर राई सिनियर अरेवा र चन्द्रकला राई सिनियर अनामी यतिजनाले हामीलाई योजना के वडा अध्यक्ष कार्यपालिकाको बैठकमा यो जिज्ञासा राखिदिनु र यसको चाहिँ विशेष छलफल कार्यपालिकाबाटै गरेर जाउँ भनेर म यहाँ अनुरोध गर्दै मैले यति मात्रै वाचन गर्न चाहे। मेरो पनि विषय त यही नै थियो तर पनि एउटा कुरा के चाहिँ भन्न चाहन्छु भने यस विषयमा नेपाल सरकारले जुन स्वास्थ्य क्षेत्रमा जनताको पहुँच बढाउनुलाई एक वडा एक स्वास्थ्य केन्द्र भन्ने जुन नीति अवलम्बन गरेको अवस्थामा यो प्रत्येक वडामा धरनको महानगरपालिका पनि धेरै वडामा स्वास्थ्य पूर्वाधार कार्यक्रम अन्तर्गत त्यो केन्द्र सञ्चालनमा आएको यहाँ सहयोगी दिँदैछ र त्यसमा कर्मचारीहरू नेपाल सरकारकै लोकसेवा अन्तर्गत कर्मचारीहरू अनुमी सिनियर सिनियर अनुमीहरू कार्यरत हुनुहुन्छ र यसै सन्दर्भमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 80 साल 3 महिना 4 गते एउटा परिपत्र जारी गरेछ। त्यो चाहिँ विषय स्थानीय तहमा स्वास्थ्य सेवा कर्मचारी व्यवस्थापन गर्ने सम्बन्धमा श्री स्थानीय तह सबै भन्ने एउटा परिपत्र जारी छ। स्थानीय तह यहाँ नगरपालिकामा यो परिपत्र आइसकेको हुनुपर्ने हो तर अब यो किन यो भन्दा पहिला छलफलमा ल्याइएन अब त्यो यहाँ प्रशासन प्रमुखले जान्ने कुरो हो र यहाँ भन्ने म अवगत गर्न चाहन्छु। यो संसदीय धेरै लामो छैन मुख्य मुद्दा मात्रै मैले पढ्न सुनाउन चाहन्छु। कर्मचारी समाजन ऐन 2075 अनुसार स्थानीय तह अन्तर्गत समायोजन भएका कर्मचारीहरूको सङ्घ प्रदेश तथा स्थानीय तहको कानुनी व्यवस्था भए नभएसम्मको लागि गुनासो सुनवाई गर्ने सम्बन्धमा सम्बन्धित स्थानीय तहको दोहोरो सहमति सिफारिसका आधारमा यस पूर्व कामकाजमा खटाउने गरिएकोमा यस्तै दर्पणी भएका दुर्गम क्षेत्रका स्वास्थ्य संस्था कर्मचारी खाली हुने तर सहरी क्षेत्रमा स्वास्थ्य संस्थाहरू दर्पणी भएका बढी स्वास्थ्य कमीले भएको कारण केही स्थानीय तहका कर्मचारीको तलब भत्ता पाउन बाँकी रहेको भन्ने गुनासो आइरहेकोले यसलाई व्यवस्थित गर्न लिखन अनुसारको गर्न गराउनुहुन्न भनेर परिपत्र जारी गर्यो। यसको एक नम्बर उदाहरण के दिएको छ भने यस पूर्वपालिकाबाट सहमति पत्रमा पदरिक्त छ तलब भुक्तानी हुनेछ सर्व कागज भनी पठाइदिनु भन्ने बेहोरा लिइ आएको आधारमा मन्त्रालयले कर्मचारी कामकाज गर्न खटाउने गरेकोमा यस मन्त्रालयले आर्थिक वर्ष 80-81 स्वीकृत दरबन्दीभन्दा बढी कर्मचारीको तलब भत्ता दिन नसिकिने हुनाले स्थानीय तहले आफैले अवस्था हेरी यसलाई व्यवस्थापन गर्नुहुन्न भन्ने लेखेको हुनाले अब यसलाई उहाँ कर्मचारीले पनि एउटा विज्ञप्ति कार्यपालिकाबाट सबैलाई दिइसक्नु भएको छ। यो कर्मचारीको हकमा हामीले के गर्ने स्वास्थ्य केन्द्रमा अहिलेसम्म आधारभूत स्वास्थ्य क्षेत्रमा उहाँले जुन योगदान दिइराख्नु भएको छ त्यो त विगत दिइरहनु भएको छ। यसपट्टि यो कार्यपालिका गम्भीर भएर यसमा यसलाई निकास दिनलाई एक खालको निकास दिनलाई म यहाँ अनुरोध गर्न चाहन्छु। मैले विषयगत समितिमा रहेको मेरो आफ्नै समितिका केही कुराहरू राख्न अनुमति चाहेँ। मैले पुष्ट सबैलाई सम्बोधन गरेँ अनुदान गरेँ शिक्षा समितिमा के भएकोले गर्दाखेरि म मेयरसँग उपमेयरज्यू र विषयगत समितिलाई यो शिक्षा कार्यक्रमको बजेट हेरिदिन आग्रह गर्न चाहन्छु।
1 करोड 40 लाख रुपए बजेट विनियोजन भएको छ 1 करोड 20 लाख 12000 रुपए तलब कर्मचारीमै बाल विकास केन्द्रको तलब बाल विकास केन्द्रका चाहिँ शिक्षकहरुकै मा खर्च भएको छ अनि बैठकहरुमा व्यवस्थापन परीक्षा व्यवस्थापन सुदृढीकरण पाठ्यपुस्तक निर्माणमा टोटल 1 करोड 40 लाख रुपए बजेट विनियोजन भएको छ तर त्यो शिक्षालाई कसरी चाहिँ राम्रो बनाउँदै लिएर जाने भन्ने कुराले एउटा कार्यक्रम पनि छैन हामी सबैले भन्ने गर्छौं शिक्षा नै सबैभन्दा मूल कुरा हो शिक्षामा हामीले व्यवस्थापन सुदृढीकरण गर्न सक्यौं भने हाम्रो समाज राम्रो बन्न सक्छ भन्छौं तर शिक्षामा शैक्षिक कार्यक्रमका लागि भनेर बजेट विनियोजन भएको छैन खाली बैठक तालिमका लागि मात्रै तलब अनुदान भत्तामा मात्रै बजेट गइरहेको छ त्यसैले भोलि बजेट तर्जुमाको बैठक बसिरहँदाखेरि हामीले धरानको शिक्षालाई कहाँ पुर्याउने धरानको शिक्षा कस्तो बनाउने धरानको शैक्षिक अवस्थालाई कसरी अगाडि बढाउने भन्ने विषयमा केही कार्यक्रमहरू थप्नुपर्छ भन्ने मलाई लागेको छ हामी शिक्षा समितिमा साथीहरूसँग बसेर कुराकानी गरिरहँदाखेरि दुईवटा कुरालाई अलिकति बढी प्राथमिकता दिएका थियौँ एससी दिएर बसेका चाहिँ विद्यार्थीहरूलाई क्यारियर डेभलपमेन्ट भन्ने एउटा कार्यक्रम सञ्चालन गर्नुपर्छ जसले चाहिँ प्लस टू पढ्नको लागि उनीहरूलाई सहज बनाउँछ कुन विषय लिएर पढ्ने भन्ने विषयमा एउटा क्यारियर डेभलपमेन्ट कार्यक्रम सञ्चालन गर्न सक्यो भने उनीहरूलाई राम्रो हुन्छ भन्ने थियो अर्को बालबालिकाहरूलाई सरकारले 15 रुपियाँ खाजा भत्ता दिँदो रहेछ अहिलेको समय अनुसार त्यो 15 रुपियाँले पुग्दैन माथि सरकारबाट आउने 15 रुपियाँ भइहाल्यो यहाँ चाहिँ स्थानीय सरकारले एटलिस्ट 10 रुपियाँ थपिदिएर 25 रुपियाँ बनाउन पाइयो भने त्यो बाल विकास केन्द्रहरूमा र त्यो खाजाको कार्यक्रममा सपोर्ट हुन्थ्यो भनेर त्यो राख्न खोजिया थियौँ त्यो त्यो पनि त्यो बजेटमा परेन छ त्यसका लागि त्यो हामीसँग करिब 2500 विद्यार्थी रहेछन् त्यसो 10 रुपियाँ थपिँदाखेरि करिब 3 लाख रुपियाँ पैसा खर्च हुँदो रहेछ वार्षिक रूपमा तपाईँ त्यो गर्न पायो भने पनि राम्रो हुन्थ्यो कि भन्ने लागेको थियो अर्को सामुदायिक विद्यालयहरूमा अहिले भइरहेका खानेपानी लाइन काटिँदै गएका छन् त्यो सामुदायिक विद्यालयहरूमा यस धारानुपुर महानगरपालिका स्थानीय सरकारले चाहिँ निःशुल्क पानीको व्यवस्थापन गरिदिन सक्यो भने एउटा राम्रो विद्यालयको लागि सामुदायिक विद्यालयको लागि उदाहरणीय काम हुन्थ्यो भन्ने लागेर म मेरो सभा यो प्रस्ताव पनि राख्न चाहन्छु पहिला खानेपानी संस्थान हुँदाखेरि हामीले निर्णय गर्न सक्दैनथ्यौँ तर अहिले खानेपानी बोर्ड धारानुपुर नगरपालिका अन्तर्गतै पर्ने भएकोले गर्दाखेरि बोर्ड मार्फत निःशुल्क दिएर हुन्छ या त्यहाँ उठ्ने रकम चाहिँ नगरपालिकाले तिरिदिएर हुन्छ एटलिस्ट खानेपानीसम्म निःशुल्क भन्न पाइयो भने पनि त्यो हाम्रो कार्यकालको एउटा उदाहरणीय काम बन्छ भन्ने मलाई लागेको छ म त्यो प्रस्ताव मेरो सभामा राख्न चाहन्छु दोस्रो भनेको वन तथा पर्यावरण समितिको पनि सदस्य भएकोले गर्दा यो फोहोर मैला व्यवस्थापनको कुरामा अलिकति मैले ध्यान आकर्षण गर्न लगाएँ के अरे हामीसँग वेस्ट टु इनर्जी फोहोर प्रशोधन केन्द्र छ तर हामी फोहोर व्यवस्थापनमा चिन्ता लिएर बसिरहेका छौँ कसरी फोहोर व्यवस्थापन गर्ने भनेर वेस्ट टु इनर्जीले राखेको प्रस्तावहरूमा हामीले कसरी कम्प्रोमाइज गर्न सकिन्छ हामीले कसरी काम गर्न सकिन्छ उनीहरूसँग मिलेर भन्ने विषयमा एउटा कार्यदल बनाएर अनि उनीहरूले राखेको प्रस्तावमाथि अध्ययन गरेर चाहिँ त्यो वेस्ट टु इनर्जीलाई पनि हामीले सञ्चालन गर्न सक्यौँ भने त्यो फोहोर मैला व्यवस्थापनमा हामीलाई ठुलो टेवा पुग्छ भन्ने लागेको छ हामीले अहिले धरानको फोहोर मैला व्यवस्थापनमा उठ्ने पैसाभन्दा पनि दोब्बर तेब्बर पैसा चाहिँ हामीले फोहोर मैला व्यवस्थापनमा खर्च गरिसक्नु परेको छ त्यो पैसा बस्न सक्थ्यो अस्ति हामी वन तथा वातावरण समितिको छलफल चलिरहँदाखेरि फोहोर मैला व्यवस्थापनमा भनेर 25 लाख पैसा बजेट विनियोजन भएको छ तर त्यो 25 लाख रुपियाँले धरानको फोहोर मैला व्यवस्थापन गर्ने नसकिने अवस्था रहेछ तर वेस्ट टु इनर्जीले राखेको प्रस्तावहरू अध्ययन गर्दाखेरि के कुराहरूमा त्यसलाई सच्याउँदै संशोधन गर्दै अगाडि बढे धारणको फोर्मुला व्यवस्थापन गर्न सकिन्थ्यो भन्ने लागेको छ र त्यो विषयमा पनि मेरो साथको चाहिँ ध्यान आकर्षण होस् र त्यो वेस्ट टु इनर्जीसँग चाहिँ कसरी काम गर्न सकिन्छ त्यसलाई कसरी हामीले चाहिँ धारणको फोर्मुला व्यवस्थापन गर्नको लागि सदुपयोग गर्न सकिन्छ भन्ने विषयमा म मेरो साथको ध्यान आकर्षण गर्नलाई हस्त धन्यवाद र यहाँ सबैजनालाई हार्दिक धन्यवाद छ हामीले मेन मेन एजेन्डा कुराहरूमा अब हाम्रो अझै पनि
ठोस निर्णय हुन सकेन के पार्सल दिने भए केही वडाले पठाए केले पठाएन भन्ने कुरा छ विषयगत ब्रेकडाउन पनि हाम्रो आइ चाहिँ सकेको तर टाइप नगरि सकेको अथवा के अझै हेर्नु पर्ने भन्ने कुरा नै छ हैन यहाँले हेरि सक्नु होला म यहाँलाई चाहिँ नि यो पर्सि बिहान 8 बजे हाम्रो कार्यपालिका बैठक बस्नेछ त्यति दिनसम्म यहाँहरूले चाहिँ नि गर्नको लागि म बजेट तर्जुमा समितिका संयोजक पनि हुनुहुन्छ हाम्रो उमेरज्यूलाई पनि म आग्रह गर्न चाहन्छु सबैजना सम्बन्धित वडाध्यक्षज्यूहरू र के अरे विषयगत समितिका संयोजकज्यूहरू यहाँहरू सम्पूर्णले चाहिँ नि भोलि 2 बजीसम्ममा 10 बजीसम्ममा सक्नुहुन्छ 10 बजीभित्र 10 देखि 2 बजीभित्रमा अब एकछिन होइन अब दिइसक्नु होला मैले अनुरोध गरेँ हामी 2 बजी हामी तर्जुमा समितिको बैठक गर्छौँ हामी कार्य सञ्चालनलाई बजेट बनाउँदैनौँ पठाउँदैनौँ भनिसक्नु भएको छ उहाँहरूबाट आएर हामी के गर्छौँ अर्को सवाल हामी मैले यहाँ राखेको छ हजुर सेज्यू तपाईँ के गर्नुहुन्छ भन्ने टेन्सन लिनुहोस् अरूले के गर्छ भन्ने टेन्सन नलिनु न खालि हामी अरूको टेन्सन लिएर तपाईँ आफ्नो दिनु न होइन 17 के गर्नुहुन्छ 18 के गर्नुहुन्छ भन्नुभन्दा आफ्नो चाहिँ के गर्नुहुन्छ भन्ने चिज हो र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिँदै होइन अब म अब अन्तिममा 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 के छ हजुर यो अस्ति 19 गते मलाई नै लाग्यो मेट वार्डमा अनि यो स्वास्थ्य चौकी हामीले सञ्चालन गर्न लागेको छौँ घर बस्मा ऊ पनि मन लागेको त्यसमा चाहिँ वार्ड नम्बर 10 हाजिर हुने गरी भनेर चाहिँ स्वास्थ्य कर्मीमा चाहिँ यो 30 अधिकारी भनेर पठाउनु भएको थियो कर्मचारी है अस्ति 19 गते मेल आयो अब मैले चाहिँ 19 गते भएपछि हिजो अबदेखि चाहिँ 20 गतेदेखि चाहिँ हाजिरीमा आउनुहुन्छ होला अनि स्वास्थ्य चौकी उद्घाटन गर्ने भनेर सोचेको तर फेरि हिजै त्यसमा चाहिँ आज चाहिँ तपाईँको फेरि 30 अधिकारी चाहिँ सहित 12 चाहिँ कर्मचारीहरूलाई धरण कमान्डर तरिकादेखि चाहिँ हटाइँदैछ भनेर चाहिँ आयो कि अनि मैले उहाँलाई हाजिर गर्नु दिने कि नदिने अनि स्वास्थ्य चौकी उद्घाटन गर्नु कि नगर्नु भनेर चाहिँ अलिकति कन्फ्युज दोधारमा पऱ्यो मेरो अनि सङ्घसँगै मार्फतबाट यो मेल आयो वडामा अनि यो भएको कारणले अहिले अब यो रोकिरहेको छ अब उद्घाटन गर्नु बाँकी छ मेरो स्वास्थ्य चौकी अनि त्यसले गर्दा यी त्यो सबै फर्मेसीहरू सबैलाई सबै तयारी छ त्यो सबै मेरो अब अघि नयाँ कुरा आयो कर्मचारीको बारेमा अब कर्मचारी प्रशासनको बारेमा यहाँको समस्या भनेको चाहिँ पहिलेको समस्या यो आजको समस्या होइन र सहमति दिएर ल्याइएका कर्मचारी हुन् केन्द्रले आफैले समायोजन गरेको कर्मचारीहरू हुनुहुन्छ होइन र हाम्रो निश्चित दरबन्दी अहिले मैले सबै डाटा खेलाएको छु निश्चित दरबन्दी रहेछ त्यो निश्चित दरबन्दीभन्दा माथि कर्मचारी समायोजन गरेर यहाँ स्वास्थ्यमा कर्मचारी राखिएको छ त्यो अनुसारको तलब नपुगेर हामीले अस्ति लास्ट आवरमा तलब पायौँ अस्ति पनि पायौँ पहिले पनि त्यसरी गर्ने परम्परा रहेछ होइन त्यसरी गरिराखेको छ अब हाम्रो कर्मचारीको आवश्यकता यहाँ चाहिँ अहिले आधारभूत स्वास्थ्य केन्द्रहरू भएको हुनाले आवश्यकता पनि छ सङ्ख्या र अब त्यो कुरा मैले अहिले यहाँ बोलिरहनु त होइन अब त्यो हामीले निर्णय गरेर त्यसरी तल फाउने स्थानीय तलबाट सक्ने हो नि त कर्मचारी राख्दा हुन्छ होइन राख्नुपर्ने आवश्यकता पनि छ होइन हजुरहरूले भनेको कुरो त्यो पनि आवश्यकता एउटा होला होइन होली तर त्यो हाम्रो ऐन नियमले चाहिँ त्यही अनुसार चाहिँ हाम्रो कर्मचारीको फर्मेटभन्दा बाहिर कर्मचारी सङ्ख्या भएको कारणले र हामीलाई पटकपटक अघि भन्ने चाहिँ 3-4 चिठीमा यहाँ भर्खर बस्दैखेरि पनि प्रमुख प्रशासकीय अधिकारी र लेखा प्रमुखलाई विभागीय कारवाही गर्ने गरी त्यो के अरे चाहिँ भन्ने खालको चिठी नै आएछ उहाँलाई उहाँको सन्दर्भमा तर त्यो हाम्रो मात्रै गल्ती होइन त्यो सङ्घीय सरकारको गल्ती हो किनकि कर्मचारी समायोजन पनि हालिदिने अनि तलब पैसा पनि नदिने होइन अब त्यो खालको एउटा केन्द्रकै दैले खालको चाहिँ नीति देखियो होइन त्यो नीतिले गर्दाखेरि हाम्रो कर्मचारीको आवश्यकता हो स्थानीय आधारभूत स्वास्थ्य केन्द्रको आवश्यकता हो भनेदेखि हामीलाई दरबन्दी क्रेडिट गरेर दिनु पऱ्यो समाजको कर्मचारी हालिएको हो भनेदेखि समाजमा हालिसकेपछि त्यो कर्मचारीको दरबन्दी सहित हालिदिनु पऱ्यो दरबन्दी चाहिँ 10-20 दिने अनि कर्मचारी चाहिँ 30 समाजमा गरिदिने त्यो हाम्रो मात्रै गल्ती होइन सायद यो अब त्यसका लागि हामीले यहाँ चाहिँ त्यो गर्न खोजेको के हो भने हामी जहाँबाट मेरो कुरो चाहिँ वास्तवमा भन्नु पर्दाखेरि हामीले त्यो कर्मचारी फिर्ता गर्ने
गर्ने अर्थात केन्द्रमा चाहिँ त्यो चिट पठाउने गर्ने 2800 एजी उहाँहरुलाई केन्द्रले हाम्रो दरबन्दी भन्दा बढी भाउ गर्न जारी हामीले गर्न चाहिँ आवश्यक नै छ भनेर पठाउने हामी दरबन्दी आवश्यक छैन भनेर पठाउनु खोजे हैन तर उहाँहरुलाई चाहिँ समाजले यहाँ गर्दियोस् समाजले गर्दिस दरबन्दी नै क्रिएट गरेर हालिदियोस् दरबन्दी नै दियोस् भन्ने उद्देश्य चाहिँ हो त्यो चाहिँ गर्न खोजेको हो है त्यो त्यो उद्देश्य त्यसरी नै गर्न खोजेको हो यो बाहिर यो अलि अफ्ठ्यारो भयो बाहिर धन्यवाद यहाँ सबैजनालाई धन्यवाद छ र अब हामी अन्त्यमा आइपुगेका छौँ र यहाँहरूले उठाउनु भएका केही कुराहरू मैले सठिक सठिक मैले जवाफ दिँदै चाहिँ यहाँ सबैजनालाई धन्यवाद फेरि पनि यो स्वास्थ्यको बारेमा कुराहरू आएको छ शिक्षाको बारेमा कुरा आएको छ शिक्षाको सुरुमा चाहिँ के भन्नु पऱ्यो मैले अब यो शिक्षाको कसो गर्ने कसरी राम्रो बनाउने भन्ने कुरा है सुन्नु है शिक्षाको राम्रो कसरी गर्ने भन्ने आएको छ अब यो यो शिक्षा भन्ने चाहिँ सफ्टवेयर चिज हो होइन अब घर कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने पुरानो पर्खाल भत्काउने अथवा रङरोगन गर्ने कला थप्ने देखिँदो रहेछ शिक्षालाई चाहिँ कसरी राम्रो बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ मनोवैज्ञानिक कुरा रहेछ जस्तो मलाई चाहिँ लाग्छ होइन होइन अलिकति मनोवैज्ञानिक कुरा जस्तो मलाई चाहिँ लाग्छ पहिला त हामीले हाम्रो केटाकेटीलाई नैतिक शिक्षाहरू सिकाउनुपर्छ कि भन्ने लाग्छ तर अहिले पाठ्य पुस्तकहरू सबै तपाईँको चाहिँ नि अलिकति अर्कै अर्कै खालको देख्छु एक एक झोला एक बोरा जति होइन किताब बोकेर मेरो सानो फुच्चे छोरा पनि स्कुल गएको देख्छु र त्यहाँ उसले के पढ्छ त भन्ने बारेमा के अरे यसो हेर्दाखेरि चाहिँ खासै अब हामी चाहिँ मेसिनको जमानामा छौँ होइन क्यामेरा पनि मेसिन सबै कुरा मेसिन मोबाइल पनि मेसिन यो पनि मेसिन त्यो पनि मेसिन अनि मेसिनसँग एट्याचमेन्ट राख्ने समाजदेखि टाढो भाग्ने मान्छेको भावनादेखि टाढो भाग्ने प्र्याक्टिकल हुने इमोसनल नहुने है टाइपको मान्छेहरू चाहिँ नि हामी बन्दै रहेछौँ यो शिक्षा भन्ने विषय चाहिँ तपाईँको त्यति सहज सहज तरिकाले यसको डेफिनेसन हुँदैन है यो चाहिँ बृहत् कुरा हो अहिले हामी यान्त्रिक भइसकेका छौँ है धेरै पैसा कमाउने दिनभरि काम गर्ने पसिनहरू दुसरै पुस्दै हुन्छ म पनि दुसरै पुस्दै नै भइरहन्छु तर मेडिटेसन नगर्ने होइन अब प्रविधिले पनि हामीलाई अर्को अर्को बनाएको छ होइन घर गयो फेसबुक आफू पनि हेऱ्यो वाइफले पनि हेरिरहेको हुन्छ सबैले हेरिरहेको हुन्छ अहिले यहाँ हाम्रो मिटिङ होइन भने हामी पनि कोटाइहाल्छौँ वाइफाई हुनुपर्छ होइन बोलिँदैन यसले गर्दा चाहिँ हामी कस्तो हुँदैछौँ भने यान्त्रिक हुँदैछौँ हाम्रो शिक्षा प्रणाली पनि यान्त्रिकै छ मेसिन सम्बन्धी कम्प्युटर कसरी चलाउने अफिसमा कसरी जागिर पाउने यता मात्रै छ त्यसले गर्दाखेरि चाहिँ अलिकति हाम्रो चाहिँ शिक्षा चाहिँ नैतिकतातिर सामाजिकतातिर होइन हाम्रो मौलिक जुन थियो नि मौलिकतातिर चाहिँ हाम्रो नगएको जस्तो लाग्छ त्यतातिर चाहिँ डोडाउनु पर्छ त्यसको लागि चाहिँ त्यतातिर चाहिँ हामीले चाहिँ नि होइन पाठ्य पुस्तकहरू तपाईँको चाहिँ नि बनाउने हो कि त्यस्ता सब्जेक्ट चाहिँ राख्ने हो कि हामी राम्रो मान्छे बन्न बिर्स्यौँ क्या ठुलो मान्छे बन्नुपर्छ हामीलाई जसरी पनि ठुलो होइन मैले भनेको सबैले सुनोस् मसँग मलाई सबैले नमस्ते गरोस् मैले भनेको कुरा सुन्दाखेरि अब सबै मान्छे चाहिँ नि होस् भन्ने तर राम्रो मान्छे बन्ने खालको शिक्षा चाहिँ छैन ए समस्या यहाँ छ राम्रो मान्छे कसरी बन्ने भन्नेतिर चाहिँ शिक्षाविदहरूले मेरो अनुरोध मिडिया मार्फत त्यो खालको करिकुलम बनाउनुपर्छ अब कार्यपालिकाले त करिकुलम बनाउँदैन शिक्षा समितिका केही विज्ञ यसो चाहिँ नि हाम्रो प्राधाहरू हुनुहुँदो रहेछ उहाँहरूले यसो चाहिँ नि के गर्नुहुन्छ तर त्यसले पनि एक दुईवटा त्यो स्थानीय तहको किताबहरू बनाएको छौँ लागु औषध नखाऊ यता त्यता भन्नेहरू तर बृहत्तर रूपमा चाहिँ त्यसरी चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ यो शिक्षा चाहिँ हामीले मानवीय मूल्य मान्यताहरू बिर्सिसक्यौँ क्या आज हामी मेसिन जस्तो बन्दैछौँ मेसिनै प्रयोग गर्छौँ मेसिन जस्तो भन्छौँ त्यति मात्रै जस्तो लाग्छ मलाई र अलिकति देशभक्तिपूर्ण होइन पाठहरू पनि यसो है भए अहिले त के छ हाम्रो विद्यार्थीहरू प्लस टू गरेर पढ्नु अस्ट्रेलिया जाने उतै बस्नु होइन अमेरिकै बस्ने है देशलाई बिर्सिने अनि नेपाल त यस्तै हो भन्ने उल्टो क्या
फेरि हामी त्यस्तै त्यस्तै हुन्छ त्यसले गर्दा खास त्यस्तो शिक्षा बनाउनु पर्छ जस्तो लाग्छ त्यसको लागि हामी सबै जनाको खाँचो छ विद्यालयले मात्रै गरेर शिक्षा समितिले नगरपालिकाले मात्रै गर्न सक्छ जस्तो मलाई लागेको छ अर्को कुरा सामुदायिक विद्यालयमा धारा काटियो भन्ने कुरा छ अब यो चाहिँ कस्तो छ भने यहाँहरूलाई मैले अलिकति भनौँ अब यो फेरि खानेपानी व्यवस्थापन बोर्डको कुरा अलिकति निकाल्नुपर्छ अलिअलि मुद्दा पनि परिरहेछ होइन सुनवाई पनि भइरहेछ यहाँले देख्नुभयो त्यो बोर्ड मैले बनाएको होइन है यहाँ बस्ने पहिला आएको मान्छेहरूले बनाएको त्यसको कहानी मैले चिन्न चाहन्न है त्यो बोर्ड भनेको चाहिँ बोर्ड भन्ने बित्तिकै व्यापारी हो त्यो चार आनामा किन्छ आठ आनामा बेच्छ होइन चार आना चाहिँ एक रुपियाँमा किन्छ डेढ रुपियाँमा बेच्छ होइन आठ आना चाहिँ नाफा राख्छ बोर्ड भन्ने बित्तिकै व्यापारी हो त्यसले गर्दाखेरि जहिले पनि मुनाफामुखी नीति लिएर चाहिँ हिँडिरहेको हुन्छ क्या अनि सामुदायिक विद्यालयतिर पनि धारा चाहिँ जोडिएको रहेछ बिल नतिरेको चाहिँ अब पाँच वर्ष दस वर्ष यस्तो भएको रहेछ है हुन पनि अब कसले तिर्छ होला र त्यहाँनिर निजी होइन के होइन भनेर त्यसले गर्दा त्यसलाई नियमन गर्नुपर्छ भन्ने कुरा छ तर त्यसलाई चाहिँ अब बोर्डमा त हिसाब बुझाउनै पर्छ हेर्नुहोस् मिटरले रिड गरिसकेपछि त्यो मिटर अनुसारको पैसा बुझाइएन भने अख्तियारले पक्रिने कुरै त्यही हो कर राजस्व प्रधानमन्त्री स्वयंले पनि छुट गर्न सक्दैन प्रधानमन्त्रीले छुट गर्न सक्छ एउटा व्यक्ति कार्यकारी होइन अब संसदले नै लयो आजदेखि चाहिँ कर नउठाउने भनिदियो नि त के भन्नु र त्यो खालको कानुन बन्छ कानुन अनुसारको होला तर एउटा कार्यकारी व्यक्तिले चाहे त्यो मेयर त किन प्रधानमन्त्री स्वयंले पनि छुट गर्न सक्दैन अब मिटरमा उठिसक्यो मिटरमा पाँच हजार उठिसक्यो अनि मैले चाहिँ लोन नगर्ने भने त भोलि त्यसै पनि त अब अख्तियारबाट आइरहन्छ होइन पत्रहरू आइरहन्छ लाउनु चाहिँ कसले लाउँछ कुन त मैले भनेको मैले नआएँ भनेर यसो चाहिँ नि छाती फुलाएर आफ्नो भन्छु आउँदैन बेनामी फुसुक फुसुक आइरहन्छ भरे भोलि फेरि एउटा आउँछ कि पनि आउने बेला भइरहेछ म्याप पुगिसक्यो आउँदैन तिन चारवटाको त उत्तर दिएँ खै कहिले आउने त्यसले गर्दाखेरि मिटरमा लेखिसकेको कुरालाई कसैले पनि त्यसलाई हटाउन सक्दैन त्यसलाई बरु नगरपालिकाबाट परिपूर्ति गर्ने गरी हामी जान सक्छौँ त्यो नीति बनाऊ यसपालि पच्चिस लाख छुट्याएको छौँ बरु बिलै तिर्दिने हो कि है किनभने त्यो खाने पानीले लगाएको मिटरको त अङ्क चलेपछि त तिर्नै पर्छ त्यो देयर इज नो एनी अप्सन्स अब अर्को कुरा आयो फोहोर व्यवस्थापन वेस्ट म्यानेजमेन्ट तपाईँको चाहिँ त्यो वेस्ट एनर्जी जुन छ भेन्चर खोइके जति भन्ने त्यसमा किन नगर्ने भन्दाखेरि चाहिँ भनेर यहाँले भन्नुभयो अब गर्ने कि नगर्ने कि भन्ने कुराहरू एउटा ठाउँमा छ होइन अब म यहाँ आएको डेढ वर्ष भयो एकचोटि चाहिँ आउनु भएको थियो उहाँ होइन र त्यसमा हाम्रो केही तपाईँको सेन्युसहरू के भयो भन्दाखेरि ड्रेन चाहिँ सफा नगर्ने भन्नुहुन्छ उहाँ है ड्रेन सफा नगर्ने भने ड्रेनको लागि चाहिँ कर्मचारी राखिराख्नै पर्ने रहेछ होइन त्यो चाहिँ कस्तो हो भन्दाखेरि बाइक चाहिँ बेचिसक्यो हेलमेट चाहिँ दिन्न भने जस्तो क्या बाइकै बेचिसकेपछि बाइकै नकुदाउनु चाहिँ हेलमेट पनि दिइपठाउँदा भइगयो नि लैजा साथी भनेर क्या त्यो खालको स्थिति भयो त्यसले गर्दाखेरि ड्रेन सफा नगर्ने झाडु नलाउने यस्ता यस्ता कुराहरू उहाँहरूको छ अनि झाडु लगाउने कर्मचारी चाहिँ राखिराख्नुपर्ने ड्रेन सफा गर्ने चाहिँ राखिराख्नुपर्ने अनि उसलाई उठाएर बोरा चाहिँ हामीले दिनुपर्ने अनि उसले चाहिँ तपाईँको त्यो लगेर तल प्रोसेस गर्ने फेरि त्यो त्यहाँबाट उब्रेको कुरा चाहिँ फेरि हामीले नि डम्पिङ व्यवस्थापन गर्ने रहेछ त्यसले गर्दाखेरि उहाँहरूले कम्प्लिट प्याकेजमा काम गर्न चाहिराख्नु भएको छैन मेरो बुझाइमा कम्प्लिट प्याकेजमा काम गर्नु नचाहेपछि होइन 30% कामको लागि मात्रै हामीले अर्को कुरा आयो अब स्वास्थ्यको कुरा आयो मेन कुरा यहाँहरू सबैले कुरा उठाउनु भयो मलाई पनि अब नमजा लाग्छ नगर प्रमुखको कुर्सीमा बसेको मान्छेले जवाफ नदी त्यतिकै जाउँ भने पनि लाटाला छ भन्ला होइन यत्रो नाम चलेको छ थोरैमा पनि ढुङ्गा बोकेर भए पनि अब स्वास्थ्य मन्त्रीज्यूलाई म भन्न चाहन्छु स्वास्थ्य मन्त्रालयलाई भन्न चाहन्छु सबैभन्दा पहिला चाहिँ बिपी अस्पतालको सिनियरको बैठक राखिदिनु चार वर्ष पनि भएछ त्यो उतापट्टि डङ्गरङ्गै त्यो एमसिएच कि के जति भन्ने बनेको छ त्यो चाहिँ बिना निर्णयको बनेको रहेछ
त्यही भएको कारणले गर्दाखेरि जो जो बेसी आउँछ सबैलाई मुद्दा लाग्नुपर्ने रहेछ हैन कोही थुनामा बस्नुपर्ने कोही के हुनुपर्ने लम्बित हुनुपर्ने स्थिति रहेछ त्यसले गर्दाखेरि सिनेटको बैठक तुरन्त बोलाइदिनको लागि म माननीय स्वास्थ्य मन्त्री ज्यूलाई हार्दिक अनुरोध गर्दछु हाम्रो अशोक दाइलाई भनेको नम्बर पठाइदिनुस् है भनेको खै पठाइदिनु भएन हैन बात मार्नु पर्यो भनेको हुन त हामी फुच्चे फाच्चे के बात मार्नु हुन्छ होला र त्यही पनि मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु त्यो सिनेटको एउटा मेम्बर हो म हैन त्यहाँ मैले बोल्नु पर्छ तराने जनताको आवश्यकता यो हाम्रो अवस्था यो हो भनेर त्यो बीपी अस्पतालको उतापट्टिको त्यो ठुलो भवन छ नि त्यही रहेछ मुद्दा लाग्ने सबभन्दा ठुलो त्यो अरिङ्गलको बोला जो आउँछ अरिङ्गलले चिनेर चिलेर हैरान बनाइहाल्ने त्यसले गर्दाखेरि त्यसको बारेमा के गर्छ त स्वास्थ्य मन्त्रालयले होइन के गर्छ त्यसको बारेमा होइन कसरी जान्छ त त्यो बिना निर्णय बनिएको रहेछ होइन सिनेटको बैठक बिना बनिएको रहेछ त्यो चिज त्यसले गर्दाखेरि जो पनि आउँछ त्यसैमा फस्छ जो पनि आउँछ त्यसैमा फस्छ भइराखेको रहेछ त्यसलाई तुरन्त कम्प्लिट गरेर हामीले चाहिँ सञ्चालन गर्नुपर्छ बिपी अस्पताललाई र जहाँसम्म चाहिँ नि अब छाता ऐनको कुरा के को कुरा छ त्यसमा चाहिँ नि अब धरानवासी सम्पूर्ण धरानवासीहरू त्यसमा विमति छ है हामी त्यता जाँदैनौँ अब सके त नगरपालिकाले चलाउनु पर्थ्यो नै तर के गर्ने अब हाम्रो अवस्था यस्तो छ र अब यो उताबाट चाहिँ अब त्यही त अस्ति अस्ति मैले चाहिँ नि एक दुईवटा अभिव्यक्ति पनि दिएँ विवादमा पनि तानिएँ थुप्रैले गाली पनि गर्नुभयो केहीले जस पनि दिनुभयो माथिबाट चाहिँ एकदम यस्तो गर उस्तो गर भनेर आउने अनि त्यो चाहिँ बाध्यकारी निर्देशन र आदेश हुने अनि हामीले गर्नुपर्छ मन्त्रालयले पठाइदियो स्वास्थ्य कर्मी मैले बुझ्दा होइन गाउँ किडङ पठाइदियो अब राख त्यहाँ भनेर पठाइदियो दरबन्दी चाहिँ छैन राख त्यहाँ भनेर पठाइदियो पहिला चाहिँ थियो अब अहिले चाहिँ फेरि अब तिम्रो आफैले स्यालेरी खुवा भन्दाखेरि समस्या हो नि त होइन यसको बारेमा कुरा उठ्यो अत्यन्त राम्रो कुरा उठेको छ विचार गरौँ होइन हामीले बोकेको भारी हैरान भएर बोकिराखेका छौँ त्यसमाथि केन्द्र सरकारले 30 केजी जतिको थपिदिनु भएको छ कसरी बोक्ने हो होइन एकचोटि उहाँहरूलाई पनि सोधौँ होइन कोसिस गरौँ है कोसिस गरौँ र यहाँहरू सबैजनालाई यिनै कुराहरू उप्र छलफलहरू गर्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै पर्सि बिहान 8 बजे यही तपाईँको चाहिँ भवनमा हाम्रो चाहिँ आजको बैठकमा यहाँहरूलाई भेट्ने बाचा गर्दै आजको यस चाहिँ कार्यपालिका बैठक यहीँ समापन भएको छ।